युक्त समाचार का साथ। फेयर एंड लवली को नया नाम अब ग्लो एंड लवली। यू मीन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपन देखी। तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील टू इन वन। एसपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सँगै छु म कपिल गवाली। सुरुमा मुख्य समाचार। रूपन्देहीमा आजदेखि वैशाख 30 गतेसम्म निषेधाज्ञा लागू। प्रशासनद्वारा अत्यावश्यक बाहेकका सबै सेवा सञ्चालनमा रोक। पूर्व पश्चिम राजमार्ग पनि सुनसान। लुम्बिनी प्रदेश सरकारमा सहभागी जसपाका चारजना सांसदको पद नै खारिज। जसपाको आन्तरिक द्वन्द्व छत्ताछुल्ल। प्रदेशमा नयाँ सरकार बन्ने सम्भावना कायमै। र पछिल्लो 24 घण्टामा थप 4,929 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। 35 जनाको मृत्यु। वर्तमानको यो अवस्थामा कोभिड 19 विरुद्ध विजय प्राप्त गर्न निरन्तर लागि नै रहेका छौँ। यसबाट हुने मानसिक असरहरू लामो समयसम्म पनि रहिरहन सक्छ। यस्ता असरहरूलाई कम गर्न हामीले बिस्तारै उच्च मनोबल र सकारात्मक सोचका साथ आफ्नो नियमित जीवनशैलीमा फर्किनु आवश्यक छ र सम्भव पनि छ। गुमेको व्यापार व्यवसाय तथा मानवीय क्षतिहरूलाई स्वीकार्दै र विगतका तनावहरूलाई बिर्सदै फेरि नयाँ उमङ्ग र उत्साहका साथ उज्जवल भविष्यका लागि अग्रसर हुनु जरुरी छ। त्यसैले अब हामी जनस्वास्थ्यका मापदण्डहरूलाई पालना गर्दै अझै सचेत बनी र मनोबल उच्च राख्दै नियमित जीवनशैलीमा फर्कौँ। सबै एकजुट बनौँ र समृद्धितर्फ लम्कौँ। सुनिश्चित भविष्य, उच्च प्रतिफल र सुखी परिवार निर्माणका लागि एलआईसी नेपालमा जीवन बिमा गरौँ। एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। एसपी लुब्रिकेंट्स, डायनेमिक फोर स्ट्रोक एयर कूल्ड इंजन ऑयल, स्पेशियल फॉर्मूला, हाई परफॉर्मेंस पेट्रोल डीजल एंड गैस लाइन इंजन ऑयल, टर्बो प्रीमियम प्लस हैवी ड्यूटी डीजल इंजन ऑयल, सुपर शक्ति मल्टीग्रेड डीजल इंजन ऑयल, पावर हाइड्रा सर्कुलेशन एंड हाइड्रोलिक ऑयल, अल्टिमा सुपर ग्रीस पावर ड्रिफ्ट ट्रांसमिशन ऑयल, कूल एंड कम एंटी फ्रीज, अल्ट्रा कूल एंड एक्स्ट्रा कूल। एसपी लुब्रिकेंट्स को आधिकारिक विक्रेता पेट्रोटेक वेंचर प्राइवेट लिमिटेड, फुटबॉल 9 कालिका नगर, फोन नंबर 071438363, मोबाइल 9852147553 और 9154159764। एसपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील टू इन वन। नीलो र सुन्तला रङको चमकिलो दानायुक्त एक्टिभ व्हील टू इन वनले दिन्छ अझ बढी फिज र अझ बढी सफाई। शक्तिशाली एक्टिभ व्हील टू इन वन, अझ बढी फिज, अझ बढी सफाई। अब समाचार विस्तारमा। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले मन्त्रीमण्डल विस्तार गर्नुभएको छ। उहाँले स्वतन्त्र सांसद राजीव गुरुङ, दीपक मनाङ्गेलाई युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी दिनुभएको हो। उहाँलाई बिहिबार प्रदेश प्रमुख अमित शेरचनले शपथ ग्रहण गराउनुभयो। सरकार विरुद्ध अविश्वास प्रस्ताव संसदमा पुगेका बेला मुख्यमन्त्रीले मन्त्री थप्नुभएको हो। संसदमा दर्ता भएको अविश्वास प्रस्तावमाथि बुधबार मतदानको कार्यक्रममा मनाङ्गे अनुपस्थित हुनुभएको थियो। रूपन्देहीमा आज बिहान 6 बजेदेखि निषेधाज्ञा लागू भएको छ। प्रमुख जिल्ला अधिकारीले बुधबार नै जारी गरे अनुसार अत्यावश्यक बाहेकका सबै सेवा सञ्चालनमा रोक लगाएको छ। सूचना अनुसार वैशाख 16 गते बिहान 6 बजेदेखि 30 गते बिहान 6 बजेसम्म निषेधाज्ञा जारी गरिएको हो। अत्यावश्यक अन्तर्गत खाद्य सामग्रीको पसल खुल्ला हुनेछ। सरकारी कार्यालय, ब्याङ्क तथा वित्तीय संस्था र अरू अत्यावश्यक सेवा दिने कार्यालय सञ्चालन हुनेछन्। सरकारी कर्मचारी, ब्याङ्क तथा वित्तीय संस्था र अरू अत्यावश्यक सेवामा कार्यरत कर्मचारीले परिचय पत्र देखाएर आवत जावत गर्न सक्नेछन्। विवाह व्रतबन्धको हकमा भने स्वास्थ्य मापदण्ड पालना गर्ने गरी प्रशासन कार्यालयको अनुमति लिएर
15 जनासम्म सहभागी हुन पाइने व्यवस्था गरिएको छ। ढुवानीका साधन, बिरामी तथा कुरुवा बोकेका एम्बुलेन्स, स्वास्थ्यकर्मी र सुरक्षा निकायले प्रयोग गर्ने सवारी साधन चल्न पाउनेछन्। त्यस्तै एम्बुलेन्स, खानेपानी, स्वास्थ्य खाद्यान्न, तरकारी, फलफुल, दुग्धजन्य पदार्थ, ब्याङ्क, वित्तीय संस्था, दूरसञ्चार, इन्टरनेट, क्वारेन्टिन, आइसोलेसन, फोहोर मैला व्यवस्थापन लगायतका ढुवानीका साधन सञ्चालनमा कुनै रोकटोक छैन। सरकारी कार्यालयका गाडी सम्बन्धित विभागबाट अनुमति लिएर सञ्चालन हुन पाइनेछ भने विकास निर्माण कार्यमा प्रयोग हुने जनशक्ति र सामग्री, ढुवानीका गाडी चलाउन पास सम्बन्धित आयोजना वा कार्यालय प्रमुखको सिफारिसका आधारमा प्रमुख जिल्लाधिकारीले दिने व्यवस्था मिलाइएको छ। संक्रामक रोग N2020 र स्थानीय प्रशासन N2028 अनुसार जिल्ला प्रशासन कार्यालयले सबै प्रकारका सभा, सम्मेलन, गोष्ठी भेला गर्न रोक लगाएको छ। जारी आदेशमा सपिङ मल, सिनेमा हल, सैलुन आदि सञ्चालनमा पनि रोक लगाइएको छ। लुम्बिनी प्रदेश सरकारमा सहभागी जसपाका 4 जना सांसदको पद खारेज भएको छ। जसपाका 4 सांसदहरू सन्तोष कुमार पाण्डे, विजय बहादुर यादव, कल्पना पाण्डे र सुमन शर्मा र रायमाझीको सांसद पद खारेज भएको प्रदेशसभा सचिवालयले जारी गरेको विज्ञप्तिमा जनाएको छ। उनीहरू वैशाख 6 गते मन्त्री भएका थिए। उनीहरूमध्ये 3 जना मन्त्री र 1 जना राज्यमन्त्री हुन्। नेपाली काङ्ग्रेस, नेकपा, माओवादी केन्द्र र जसपाका सांसदहरूले 6 वैशाखमा मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेका थिए। अविश्वास प्रस्तावमा जसपाका सन्तोष कुमार, विजय कुमार र सुमनले पनि हस्ताक्षर गरेका थिए। प्रदेश सभामा अविश्वास प्रस्ताव दर्ता भएको केही घण्टामै जसपाका 4 सांसदलाई मुख्यमन्त्री पोखरेलले मन्त्री बनाएका थिए। पछिल्लो 24 घण्टामा थप 4,929 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 12,597 PCR परीक्षणमा 4,831 जना र 963 एन्टिजेन परीक्षणमा 97 जना गरी 4,928 जना सङ्क्रमित भेटिएका हुन्। कोरोना भाइरस सङ्क्रमणबाट थप 35 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना भाइरस सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या 3,246 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस सङ्क्रमण मुक्त हुनेको सङ्ख्या 888 छ। बुद्ध समाचारमा अब पालो विश्रामको। सामाजिक दूरी ध्यानमा राखी, स्टे इन टच विदाउट टच, गर प्रिय जनसँग रमाइलो टक, घरबाटै गरिने अनलाइन जब, क्लासिक टेक इज अलवेज टप, सुविधा स्मार्ट टन्ना छ है, क्लासिक टेक। अब चलाउनुहोस् इन्टरनेट र टिभी सँगै युट्युब एकै साथ सजिलैसँग। डेबिट कार्ड, क्रेडिट कार्ड, ई सेवा कनेक्ट आइटिएस बाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने। सम्पर्क 9801004477। क्लासिक टेक छोयो कि चल्यो। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्नेर राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घण्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट, धोएको गिटी बालुवाबाट रेडिमिक्स कंक्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी RMCबाट रेडिमिक्स कंक्रिटले घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी RMCले दिन्छ। लुम्बिनी रेडिमिक्स कंक्रिट प्राली, तिलोत्तमा बाह्र, मंगलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्रणाली। स्वच्छ सुन्दर मनोरम वातावरणमा RCS कृषि फर्मद्वारा सञ्चालित RCS फिस रिसोर्ट। हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फर्मद्वारा उत्पादित ताजा माछा, लोकल कुखुरा, हाँस, अर्गानिक तरकारी पाइनुका साथै फिसिङ तथा बोटिङ एवं पोखरीको बीचमा एसी र नन एसी कोठाहरू, बर्थडे हल, मिटिङ हलको राम्रो व्यवस्था छ। सञ्चालक रमेश चन्द मुराओ, RCS फिस रिसोर्ट, छपिया चोकबाट 1 किलोमिटर पूर्व भैरहवा जाने बाटो, माया देवी 2, हरसिउरी, रूपन्देही। मोबाइल 98-570-26-801, 98-069-18-015। RC फिस रिसोर्ट, आफै
फिसिङ गर्दै बोटिङमा रमाउन पाइने स्थल। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। रूपन्देहीमा आजदेखि वैशाख 30 गतेसम्म निषेधाज्ञा लागू। प्रशासनद्वारा अत्यावश्यक बाहेकका सबै सेवा सञ्चालमा रोक। पूर्व पश्चिम राजमार्ग पनि सुनसान। लुम्बिनी प्रदेश सरकारमा सहभागी जसपाका चारजना सांसदको पद नै खारिज। जसपाको आन्तरिक द्वन्द्व छत्ताछुल्ल। प्रदेशमा नयाँ सरकार बन्ने सम्भावना कायमै। र पछिल्लो 24 घण्टामा थप 4,929 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। 35 जनाको मृत्यु। अब बाँकी सन्दर्भ। लुम्बिनी प्रदेशको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सचिवमा डाक्टर विकास देवकोटा नियुक्त हुनुभएको छ। बिहिबार लुम्बिनी प्रदेश सरकारको क्याबिनेटको बैठकले उहाँलाई मन्त्रालयको सचिवमा नियुक्त गरेको हो। यसअघि डाक्टर देवकोटा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको व्यवस्थापन महाशाखाको प्रमुख हुनुहुन्थ्यो। देवकोटाले बिहिबार नै कार्यभार सम्हालेको लुम्बिनी प्रादेशिक अस्पतालका सिनियर अहेब भीम गेवालले जानकारी दिनुभयो। पूर्वी नवलप्रासीको रजहरमा रहेको प्राकृतिक चिकित्सालय अर्थात् अस्थायी कोविड अस्पतालमा कोविड 19 संक्रमितहरूलाई उपचार गर्दा खुवाएको खाना खर्च अस्पतालले अझै पाएको छैन। पहिलो चरणको कोविड 19 संक्रमण बढ्दा नवलपुरको रजहरमा रहेको प्राकृतिक चिकित्सालयलाई कोरोना अस्थायी अस्पतालमा सरकारले दिनुपर्ने 4 करोडभन्दा बढी रकम भुक्तान नपाएको अस्पताल प्रशासनले जनाएको छ। सरकारी गाइडलाइन अनुसार प्रति बिरामी एक दिनको 3500 खर्च दिने भने प्रावधान अनुसार अस्पतालले 4,85,00,000 पाउनुपर्ने गण्डकी प्रदेश सरकारबाट देवचुली नगरपालिका मार्फत जम्मा 26,00,000 मात्र भुक्तान आएको अस्पतालका व्यवस्थापक हरि सापकोटाले बताउनुभयो। रजहरको प्राकृतिक चिकित्सालयले 789 जनालाई 786 जना बिरामी र कुरुवासहित गरी 790 जनालाई सेवा दिएको जनाएको छ। 4,85,00,000 पाउनुपर्नेमा 26,00,000 मात्र निकासी भएको र 4,59,00,000 भने भुक्तान नआएको सापकोटाले बताउनुभयो। नवलपुरको सीमा जोडिएको जिल्ला चितवन र नजिकैको अर्को जिल्ला रूपन्देहीमा निषेधाज्ञा जारी भइसकेको अवस्थामा नवलपुरमा पनि संक्रमण बढ्ने सम्भावनालाई मध्यनजर गर्दै रजहरको प्राकृतिक अस्पताललाई पुनः आइसोलेसन कक्षको रूपमा प्रयोग गर्ने सम्भावनाबीच छलफल समेत अगाडि बढाइएको छ। देशको कुल जनसङ्ख्यामध्ये 6% बढीले कोरोना विरुद्धको खोपको पहिलो डोज लगाएको स्वास्थ्य सेवा विभागले जनाएको छ। विभागका खोप महाशाखा प्रमुख डाक्टर झलक शर्मा गौतमका अनुसार कोभिसिल्ड र भेरोसिल्ड गरी 2,91,000 जनाले पहिलो खोप लगाएका छन्। भारतले 1,00,000 डोज खोप अनुदानमा दिएपछि सरकारले 14 मार्च 2077 खोप अभियान सुरु गरेको थियो। पहिलो चरणमा स्वास्थ्यकर्मीसहित फ्रन्टलाइनरहरूलाई खोप दिएको थियो। सेरम इन्स्टिच्युटसँग 2,00,000 खोप किन्ने सहमति भए पनि 1,00,000 डोज मात्र नेपाल आइपुगेको छ। भारतीय सेनाले नेपाली सेनालाई दिएको 3,48,000 डोज समेत जोड्दा कुल 23,48,000 कोभिसिल्ड खोप नेपालमा आइपुगेको हो। डाक्टर गौतमका अनुसार 18,19,436 जनाले कोभिसिल्ड खोपको पहिलो डोज लगाएका छन्। कोभिसिल्डको पहिलो मात्र लगाएका मध्ये 3,23,000ले दोस्रो डोज पनि लगाइसकेको विभागको तथ्याङ्कमा उल्लेख छ। यस्तै चीन सरकारले 8,00,000 डोज अनुदानमा दिए पनि भेरिसिल्ड पनि नेपालमा आइपुगेको र हालसम्म 2,71,564 जनाले भेरिसिल्डको पहिलो डोज लगाएका छन्। 4,00,000 जनालाई भेरिसिल्ड खोप दिने लक्ष्य लिएको छ। कावासोती नगरपालिकाले कोभिड 19 पहिलो चरणको सङ्क्रमणको बेला अग्रमोर्चामा खटेर काम गर्ने अन्यलाई सरह एम्बुलेन्स चालकलाई पनि भत्ता दिने जनाए पनि कावासोतीमा एम्बुलेन्स चालकले भने भत्ता नपाएको गुनासो गरेका छन्। कावासोती नगरपालिकाभित्र रहेका 7 एम्बुलेन्सलाई कोभिडका सङ्क्रमितहरूलाई बोक्न छुट्याएको भए पनि उनीहरूमध्ये एउटालाई मात्र भुक्तान दिएको र अन्यले भने भुक्तान नपाएको नेपाल रेडक्रस सोसाइटी कावासोतीका एम्बुलेन्स चालक गोपीराम ब्लोनले बताउनुभयो। कावासोती नगरपालिका विपद व्यवस्थापन समिति संयोजक एवं कावासोती नगरपालिकाका नगर उपप्रमुख प्रेमशङ्कर मर्दियाले सङ्कटको बेला सङ्क्रमितहरूलाई नबोकेर अधिकांश एम्बुलेन्स चालकहरू एउटा एउटा वाहनामा नआएका कारण त्यति बेला काम गरेकालाई मात्र भुक्तान दिएको र काम नगर्नेलाई नदिने निर्णय अनुसार नदिएको बताउनुभयो।
नेपाल रेडक्रस सोसाइटीका अवसतिका पूर्वाध्यक्ष एवं जिल्ला रेडक्रस सोसाइटी नवलपुरका कोषाध्यक्ष ऋषि कणेलले भने त्यति बेला काम गर्नेले पनि भुक्तान नपाएको दावी गर्नुभयो। बुद्ध समाचारमा पुनः पालो विश्रामको एक विश्वासको नाम हो बोनम, एक प्रतिष्ठाको नाम हो बोनम, अनि क्वालिटीको नाम हो बोनम। हजुर, बोनम फर्निसिङ एन्ड डेकोर प्लेसमा तपाईले पाउनु हुनेछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिङ टेबल सेट, लग्जरियस बेड, आरामदायी म्याट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू। फर्निसिङको दुनियामा लार्जेस्ट क्वान्टिटी अनि हाइएस्ट क्वालिटीको नाम पूनम फर्निसिङ एन्ड डेकोर प्लेस, सैना मैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवनमा। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाले। मोबाइल 98475-9192-98074-26305। इम्युन हेल्थ केयर प्राली बुटोल साथ हिल पार्क दुम्बिनी प्रदेशको भुटवलमा काठमाडौँबाट आउने विशेषज्ञ डाक्टरबाट पहिलो पटक सुरु गरेको कपाल प्रत्यारोपण, रौँ झर्ने र छाला तथा यौन सम्बन्धी सम्पूर्ण रोगको उपचार साथै लेजर थेरापीद्वारा शरीरका विभिन्न अङ्गमा रहेका अनावश्यक रौँ तथा गाँठागुटी दागहरू, स्टेज मार्क, चाउरीपन, चाया पोतो र टाटु हानेकोलाई लेजर प्रविधिद्वारा सजिलैसँग हटाउन सकिन्छ। यसको साथै ढाड, कम्मर, कुहिना र जोर्ने दुख्ने, साइटिका, विभिन्न प्रकारका बाथ, पक्षघात, नसा, झमझम गर्ने, लाटो हुने आदि रोगहरू अनुभवी तथा दक्ष फिजियोथेरापिस्टद्वारा सफल उपचार गरिन्छ। यी सम्पूर्ण रोगबाट पीडित हुनुभएको रोगीहरूले फिजियोथेरापी विधिद्वारा लाभ उठाउनु हो। अन्य सेवाहरू, मानसिक रोगीहरूको लागि उपचार सेवा, सामान्य चिकित्सा सेवा, दन्त उपचार सेवा, ब्लड प्रेसर, मधुमेह, थाइराइड उपचार सेवा, साथै पाइल्स, फिस्चुलाको आयुर्वेदिक चिकित्साद्वारा उपचार गरिन्छ। विस्तृत जानकारीका लागि युमेन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपन्देही। फोन नम्बर 071-540-832 र मोबाइल 98-570-85-700। बनेको छ हाम्रो ह्युन्डाई परिवार, सबको छ मन मनमा ह्युन्डाई परिवार, छ नाम छ सफलताले लक्ष्यलाई चुम्छ, विश्वास छ, माया छ, ह्युन्डाईले नै सबलाई खुशी दिन्छ। ग्राहकहरूसँगको सम्बन्धलाई नै बनेको छ हाम्रो ह्युन्डाई परिवार, ह्युन्डाई परिवार। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी सन्दर्भ। अर्घाखाँचीको सन्धिखर्कमा मेलमिलाप सम्बन्धी 8 दिवसीय आधारभूत तालिम सम्पन्न भएको छ। सन्धिखर्क नगरपालिकाको आयोजनामा सम्पन्न मेलमिलाप तालिममा सन्धिखर्क नगरपालिकाभित्र रहेका 12 वडाका 4 जनाका दरले 48 जनाको सहभागिता थियो। तालिममा सहभागीलाई प्रमाणपत्र वितरण गर्दै सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कमल भूषालले कसैको पनि हार नभई वादी र प्रतिवादी दुवैजनाको जित हुने गरी मेलमिलापको माध्यमबाट गाउँका मुद्दा मिलाउन सबैलाई आग्रह गर्नुभयो। जिल्ला न्यायाधीश वासुदेव नेउपानेले मेलमिलापको माध्यमबाट मिलाउन सक्ने झैझगडाहरू गाउँमै मिलाउन सहभागीलाई आग्रह गर्नुभयो। सन्धिखर्क नगरपालिका नगर उपप्रमुख तथा न्यायिक समिति संयोजक ठाकुर कुमार विकको अध्यक्षता, न्यायिक समितिका सदस्य प्रीतम बहादुर थापाको स्वागत मन्तव्य र नगरपालिकाका अधिकृत 6 जीवनारायण आचार्यको सञ्चालनमा सम्पन्न भएको कार्यक्रममा सन्धिखर्क नगरपालिकाका प्रमुख प्रशासक अधिकृत कृष्णप्रसाद सापकोटा, न्यायिक समिति सदस्य आशा परियार, प्रशिक्षक कविता अधिकारी, सुशीला शेरसन, पत्रकार महासङ्घका जिल्ला अध्यक्ष अशोक खनाल, सहभागीको तर्फबाट रामबहादुर रायमाझी, शारदा परियार लगायतले बोल्नुभएको थियो।
रूपन्देहीको मोतीपुर नयाँ बस्ती धन्दापुरमा अर्को समूहले संघर्ष समिति निर्माण गरेको छ। जनताको समस्या समाधान गर्नका लागि भन्दै सिबी साई नेतृत्वको 83 जनाको समिति बनाइएको हो। समितिको वरिष्ठ उपाध्यक्षमा नारायण भूषाल, देवी थापा, चुरे पौडेल, सचिवमा जीवन मल्ल, उपसचिवमा गिरी थापा लगायत रहनु भएको छ। उनीहरूले जनताले भोग्नु परेका समस्या समाधान गर्ने र विकास निर्माणमा सहगाउने प्रतिबद्धता जनाएका छन्। मोतीपुरमा औद्योगिक कोरिडोर निर्माणका लागि जग्गा अधिग्रहणमाका लागि लामो समयदेखि स्थानीयले विरोध जनाइरहेका छन्। अर्घाखाँचीको सन्धिखर्क नगरपालिका वडा नम्बर 9 अति विपन्न वर्गका 106 दलित घर परिवारलाई बाख्रा वितरण गरिएको छ। वडा नम्बर 9 अर्घामा रहेका अति विपन्न गन्धर्व, कामी र दमाई समुदायका परिवारलाई बाख्रा वितरण गरिएको हो। मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रम अन्तर्गत सन्धिखर्क नगरपालिका वडा नम्बर 9 106 विपन्न दलित परिवारलाई 3 दरले आय आर्जनका लागि 318 बाख्रा वितरण गरिएको मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रमका जिल्ला सहजकर्ता भरत नेपालले बताउनुभयो। बाख्रा वितरण गर्दै लुम्बिनी प्रदेशका प्रदेशसभा सदस्य चेतना आचार्यले बाख्रा पालनलाई व्यवसायमा रूपान्तरण गरी दैनिक खर्च तथा अन्य खर्च जुटाउन सहज होस् भनेर प्रदेश सरकारले कार्यक्रम राखेर कार्यान्वयन गरेको बताउनुभयो। सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कमल प्रसाद भूषालले कसैले पनि बाख्रा काटेर खाएमा अब कुनै कार्यक्रम पनि नदिने र राम्रोसँग पालन पोषण गर्न आग्रह गर्नुभयो। पूर्वी नवलपरासीमा रहेका अक्सिजन उद्योगहरूलाई अक्सिजनका उत्पादन बढाउन जिल्ला प्रशासन कार्यालय नवलपुरले निर्देशन दिएको छ। नवलपुरका प्रमुख जिल्ला अधिकारी मनमाया पङ्गिनी, सुरक्षा अधिकारीहरू लगायतको टोलीले गैँडाकोटमा रहेको सिद्धिविनायक अक्सिजन उद्योगको निरीक्षणपछि यस्तो निर्देशन दिएको हो। उक्त उद्योगले हाल हरेक दिन 150 सिलिन्डर अक्सिजन उत्पादन गर्दै आएकोमा कामको क्षमता बढाई प्रतिदिन 300 सिलिन्डर उत्पादन गर्ने सहमति जनाएको प्रमुख जिल्ला अधिकारी पङ्गिनीले बताउनुभयो। कोभिडको दोस्रो लहर सुरु हुँदा जिल्लामा हुन सक्ने अक्सिजन अभावलाई ध्यानमा दिएर उद्योगका सञ्चालक किरण कुमालसँग छलफलपछि सहमतिमा उत्पादन वृद्धि गर्न लगाएको पङ्गेनले बताउनुभयो। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। रूपन्देहीमा आजदेखि वैशाख 30 गतेसम्म निषेधाज्ञा लागू। प्रशासनद्वारा अत्यावश्यक बाहेकका सबै सेवा सञ्चालमा रोक। पूर्वपश्चिम राजमार्ग पनि सुनसान। लुम्बिनी प्रदेश सरकारमा सहभागी जसपाका 4 सांसदको पद नै खारिज। जसपाको आन्तरिक द्वन्द्व छताछुल्ल। प्रदेशमा नयाँ सरकार बन्ने सम्भावना कायमै। र पछिल्लो 24 थप 4,929 कोरोना भाइरस संक्रमण पुष्टि। 35 मृत्यु। अवस्था बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबै लागि दिनुहोस्। नमस्ते। बुद्ध समाचार का साथ फेयर एंड लवली को नया नाम अब ग्लो एंड लवली। यू मीन हेल्थ केयर प्राली बुटवल साथ हिल पार्क रूपन्देही। तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील 2-in-1। एफपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली।